हरेक पहाडमा मुस्कान छल्दै पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। मार्च 21 तारिकमा कुवेतमा हुने खेलका लागि टिमले तयारी पनि सुरु गरेको छ। राष्ट्रिय टिमको नयाँ प्रशिक्षकका रूपमा नेपाल आएका युहान कालिनले 23 सदस्यीय नेपाली टोली छनौट गरेर प्रशिक्षण सुरु गरेका छन्। हाल राष्ट्रिय टिममा रहेका मुख्य खेलाडी U23 च्याम्पियनसिपका छनौटमा जाने भएकाले पनि प्रशिक्षक कालिनले नयाँ खेलाडीलाई मौका दिएका हुन्। यसपटक टिममा आशिष लामा पहिलोपटक क्याम्पमा परेका छन् भने टङ्क बस्नेत, अजित भण्डारी, सुरज बिकर, रवि सिलवाल, सरोज दाहाल, सन्तोष तामाङ, रवि पासवानले राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। तर टिमका मुख्य खेलाडी मानिएका अजित भण्डारी, सुरज बिक, रवि सिलवाल, सरोज दाहाल छ खेलाडी टिममा हुने छैनन्। चोटका कारण मैदान बाहिर रहेका विक्रम लामा, रञ्जित धिमाल, रञ्जन विष्ट र सुमन लामा पनि टिममा फर्किएका छन्। कुवेत विरुद्धको मैत्रीपूर्ण खेल नेपाली प्रशिक्षक योहान कालिनका लागि पहिलो खेल हुनेछ। गोलरक्षकमा किरण चेम्जोङ, विकेश कुथु र विशाल श्रेष्ठ रहेका छन्। त्यसै गरी डिफेन्डरमा सुरज बिकर, रवि सिलवाल, विराज महर्जन, देवेन्द्र तामाङ, अजित भण्डारी, रञ्जित धिमाल र सरोज दाल रहेका छन्। मिडफिल्डमा सुमन लामा, विक्रम लामा, सन्तोष तामाङ, विशाल राई, हेमन गुरुङ, सुजल श्रेष्ठ, रवि पासवान र टङ्क बस्नेत रहेका छन्। यसै गरी फरवर्डमा आशिष लामा, भरत खवास, नवयुग श्रेष्ठ, रञ्जन विष्ट र विमल राणा रहेका छन्।